सो वेलकम ब्याक रहेको सबैजना अनदर भ्लगमा गाइस, र म तपाईँको वान अफ द फेभरेट युट्युबर र साथीहरू बिहान बिहान मिठो बारेमा सबै जान्छ, गुड मर्निङ रहेको छ। अनि म चाहिँ भर्खर उठेको अनि हातमा चिया छोपेर चाहिँ अब चिया नास्ता खाने कुरो हुन्छ होइन। सो आजको दिनमा के के हुन्छ विस्तार पारामा हेरौँला होइन। अनि भर्खर उठेको 8:30 भयो क्या, म उठ्दाखेरि चाहिँ होइन, यस्तै हेर्नुहोस् छुट्टीका बेला मस्त पारामा सुत्न मजा आउँछ होइन। सो अब चिया खाम अनि के हुन्छ है त। लो साथीहरू, अब बिहान बिहान चियासँग नास्ता चाहिँ अब सेलरोटी, दिउँसो अनि सेलरोटी, बेलुकी सेलरोटी हुन्छ होइन। अब दसैँ तिहारपछि के हेर्ने, सेलरोटी त अगाडि खाने। अब सो हाम्रो अब स्टार्ट भयो, अब चियामा डोबेर अब कराम कराम खाने कुरो हुन्छ है त। स्टार्ट भयो, स्टार्ट भयो नेपालीहरूको नास्ता। अब धान झाटेर हेर्नुहोस् न, गाउँघरतिर पराल पनि एकदम धेरै छ होइन। अनि यहाँ चाहिँ सिहरूको पराल हो, बाटीभरि भएछ, अस्तिको पानीले पुरै भिजाइदिएछ क्या। सो त्यही भएर हेर्नुहोस् है, बाटैभरि सुकाउनु लाउनु भएको छ, बाटैभरि छ क्या पराल पनि। हाम्रो गाउँका भाइ बहिनीहरू चाहिँ भैलो खेलिरहेको थिए, सो आज चाहिँ पिकनिक जाने होइन यिनीहरू, त्यही भएर कुरो किन ल्याइछन्। अनि नारायणले चाहिँ यहाँ बनाइदिनु लागेको छ, नारायण चाहिँ हामीसँग खेलेको थियो होइन, यहाँ चाहिँ अब यिनीहरू सक्दिनन् सानो सानो हानि त सबै। सो कुरो किन त किनिछन्, सो त्यही भएर बनाइदिनु लागेको छ यहाँ। अब यिनीलाई काटिदिने सबै गरिदिने, अनि यिनीहरू चाहिँ फलता रुख जान्छन् क्या होइन। सो हामी अस्तो नि करेन्ट चाउचो लिएर पकाएर खाइदिउँ त, सो त्यही ठाउँमा अब खेल्ने टोल चाहिँ यही रहेको छ, सबै सानो सानो छन्। अनि यो अमृत सक्षम भयो, अनि मासु लिएर आएको छन्, कुरो पनि किनिछन्। सो कुरो त किन्दैछन् होइन, यो चाहिँ गल्ती गरेछन् होइन, आफै किनेको र जो केही भएन, पैसा त राम्रो उठाएछन्। कति कति हजार उठ्यो त्यो पैसा पहिलाको, छ हजार मान्छे लगभग 7,000 उठाएछन् होइन यिनीहरूले, यताउति 7,000 उठाएछन्। राम्रो गाउँमा खेल्ल, 7-8 थिए यिनको भैलोको टोली होइन, एकदम राम्रो। अनि यिनीहरूले चाहिँ आज पिकनिक खाने रे, सो यी यहाँ कुखुरो बन्दैछ, अनि उहाँ गएर खाने होला नि कर। अब के गर्छन् त, रमाइलो यिनीहरूको रमाइलो हो, रमाइलो गरौँ न होइन। सो सबैभन्दा सानी चाहिँ यिनी छिन्, ल तिमी पनि जाने पिकनिक खाना, मस कति खाने हो त, मस खाने कटोरा खाएर आउने हौ, त्यो कटोरा मलाई ल्याइदिए अलिकति, ल हुन्छ भने गएर ल्याइदिए है, म पर्खिन्छु है, ल हस् भन ल। सो यहाँ चाहिँ कुखुरो बन्दैछ है त साथीहरू होइन, दिउँसोतिर चाहिँ अङ्कल र म भएर चाहिँ यसो तोरी पेलाउनु जान लगाइरहेको छौँ। सो प्लास्टिक र तोरी लिएर जान लगाइरहेको छौँ, अङ्कल चाहिँ बाटा बस्नु भएको छ। सो हाम्रो तोरी तो अङ्कलहरूको तोरी चाहिँ यो, साथीहरू होइन तोरी पेलाउने भन्न चाहिँ हामी पकालेको मिलमा पनि आइयो होइन। सो यहाँ चाहिँ रहेका छन् तोरी, अनि गेलन पनि यही भयो। सो अनि भित्र रहेको छ तोरी पिलाउने मेसिन होइन। सो अङ्कल रहेर हामीले चाहिँ लिएको होइन, यो बोर रहेको छ हाम्रो, अनि अङ्कलले चाहिँ अङ्कलहरूको चाहिँ त्यो बोर रहेको छ। सो अब लिएर चाहिँ तोरी पेल्ने कुरो हुन्छ है त साथीहरू। सो दिनु छ तोरी पेल्न जा भन्नु पऱ्यो मम्मीले, अनि त्यही भएर पकेर जानु लाग्यो क्या साथीहरू, गाह्रो छ गाह्रो। यो रहेको छ साथीहरू तोरी पेल्ने मेसिन, अनि कसको पेल्दै, यहाँको पेल्दै हुनुहुन्छ क्या होइन। अनि त्यसपछि अङ्कलहरूको र हाम्रो पाली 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 आउँछ। सो एक किसिम टाइम लाग्छ होइन तोरी पेल्न चाहिँ, यता माथि राख्ने, उताबाट चाहिँ तेल आउँछ है। साथीहरू होइन, मिलमा त आउन त आइयो, तर बाँकी त्यहाँ आमाले पेलाउँदो हुनुहुन्छ, त्यसपछि अब अङ्कलले, त्यसपछि बोल्ला मैले होइन। पाली चाहिँ हाम्रो अब 1-2 घन्टा कुद्नै पर्ने भयो होइन, यो पेलाउने काम चाहिँ यस्तो बेरुनी काम हो होइन, अब फटाफट पेलाएर नि हुन्न, त्यो तोरीको सबै भएको तेल भरि निकाल्नु पऱ्यो तोरीबाट। सो एकदम झ्याउ लागिसक्यो, मलाई त आज कुन्निकेला यत्तिकै सुतेर आएँ, सुतेर बसिरहेको थिएँ, यता दिन भैलो खेलेको टाइम पनि पाएको थिएन, अनि त्यही भएर चाहिँ यहाँ आएको झ्याउ लागिसक्यो। अनि यहाँ चाहिँ तोरी पनि होइन होइन, सो कालो छ एकदम, यो चाहिँ यो पाहाडको तोरी नभएर तराईतिरको तोरी होला पक्कै पनि, किनकि यस्तो कालो तोरी चाहिँ पाहाडमा खासै हुन्छ लाग्दिनँ मलाई, तराईतिर ल्याउनु भएको होला। सो मिल भएको चाहिँ यही हो होइन। सो म चाहिँ के गरौँ भन्दा यहाँ बसिरहेको चाहिँ झ्याउ ल्याइसक्यो। यसो साँझातिर चाहिँ भान्जा र म भएर चाहिँ होइन
यसो डुल्न जान लागिरहेको छ माथितिर होइन, हाम्रो भैलोको मिटिङ पनि छ अरे, अब दिनदिन मिटिङ गर्छ नि होइन, कसो काम बा यहाँ सुतिरहेछौँ अनि उठेर आएँ होइन, तेल लिएर छोडेको अनि त्यसरी सुतेको थिएँ एकछिन, अनि भर्खर उठेर चाहिँ भान्जालाई लिएर डुल्न लागिरहेको छु। सो दिदी पनि भर्खर आउनुभएको छ, ठुलो दिदी, सो भान्जा लिएर यसो डुलाउन जान लागिरहेको छु, किनकि चाहिँ घर बसेर जत्तैसुकै मोबाइल मात्र हेर्छन् त्यो भएर हो, टुक्रुक टुक्रुक लिएर हिँड्नु पऱ्यो भनेर। अनि मामा आँदा चाहिँ मिठो पारमा लागिरहेको छ मैले। साथीहरू, आजको ब्लग चाहिँ छोटो रहेको थियो होइन, अब केही खासै केही कुरो त भएन, त्यही यसो हल्का फुल्का अब भैलोमा चाहिँ भैलोको उठेको पैसाले चाहिँ पिकनिक जाने कि टुर जाने भन्ने कुरो चलिरहेको छ। सो हजुरहरूले सजेसन दिनुहोस् न त, टुर गए पर कतातिर जाने होइन, रानी मलतिर भन्दैछन्, अनि पिकनिक खाए चाहिँ हाम्रो यसो गाउँतिर खाइन्छ होला। सो के गरिन्छ थाहा छैन, त्यही भएर यसो हजुरहरूले पनि यसो सजेसन दिनुहोस् न त, 40-50 हजारमा कहाँसम्म पुगेर आउन सकिन्छ भन्ने कुरो है त, अलिक धेरै टाढा नहुनुहोस् किनकि भैलोको पैसाले हो सबै खर्च गर्ने, त्यही भएर के। अनि यो ब्लग चाहिँ यही एन्ड रहेको छ, मलाई चाहिँ ब्लग एडिट गर्नुपर्ने रहेको छ, छोटो भयो ब्लग होइन, त्यही पनि केही छैन, हेरिदिनु भएको छ। अब एक दुई दिनमा यसो मिठो ब्लग लिउँला, किनकि 50 दिनको च्यालेन्ज पनि सकिन आँटेको छ, केही राम्रो गरौँला नि त। अहिलेका लागि चाहिँ हस्त नमस्ते, धन्यवाद, अनि अर्को ब्लगमा भेटौँला है त।